नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले केकको रेसिपी लिएर आएका छौं। यो भन्दा पहिला तपाईहरुले लड्डु बनाउन सिकिसक्नु भएको छ, जेरी बनाउन सिकिसक्नु भएको छ, त्यसैगरी समोसा बनाउन पनि सिकिसक्नु भएको छ। आजको यो भिडियोमा म तपाईहरुलाई फटाफट केक बनाउन सिकाउने छु। यो केकलाई तपाईहरुले बर्थडेमा, एनिभर्सरीमा घरमै बनाउन सक्नुहुन्छ र यो केक बनाउन एकदमै सजिलो छ। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले यहाँ एउटा भेनिला केक प्रयोग गरेका छौं। यो भेनिला केकलाई हामीले बिहानै बेक गरेर तयार गरिसकेका छौं। यो एकदम राम्रोसँगले ठण्डा भइसकेको छ। अब यसलाई खोलेर हेरौं त यो कस्तो भएछ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो कस्तो फ्लफी भएर एकदमै राम्रोसँगले पाकेर तयार भइसकेको छ। हामीले अघिल्लो भिडियोमा तपाईहरुलाई यो भेनिला केक कसरी बनाउने देखाइसकेका छौं। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने माथि स्क्रिनमा लिंक आइरहेको छ, पहिला त्यो भिडियो गएर हेर्नु होला अनि त्यसपछि यो भिडियो आएर हेर्नु होला। यसमा तपाईले केक डेकोरेट गर्न सिक्नुहुनेछ। तपाईले सबभन्दा यो माथिको भागलाई काटेर हटाइदिनुस्, त्यसो गर्दा हाम्रो केक चाहिँ एकदमै लेभलमा हुन्छ। अब तपाईले यो केकको हाइट अनुसार यसलाई 2 अथवा 3 भागमा डिवाइड गर्नुपर्ने हुन सक्छ। यदि तपाईको केकको हाइट चाहिँ सानो छ भने तपाईले 2 भागमा मात्रै बाँड्नु होला, नत्र भने नर्मली चाहिँ 3 लेयरमा केक बनाउने चलन हुन्छ। तपाईले यो केकलाई काट्दाखेरि सकेसम्म इभन हुने गरी काट्नु होला, त्यसो गर्दा हामीलाई काम गर्न एकदमै सजिलो हुन्छ। यानी कि केक कतै एकतिर ढल्किदैन र एकदमै राम्रो शेपमा रहन्छ र एकदमै राम्रो पनि देखिन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ लेबलमा हामीले काटेर तयार पारेका छौं। केकको फ्रोस्टिङ बनाउनलाई हामीले यहाँ 800 ml हेभी क्रिम प्रयोग गरेका छौं। हेभी क्रिम डेरीमा सजिलै किन्न पाइन्छ। क्रिमको साथसाथै हामीले यहाँ थोरै क्रिम चीज पनि प्रयोग गरेका छौं। यो चाहिँ एकदमै अप्सनल हो। तपाईले यो क्रिम चीज प्रयोग गर्नुभयो भने हामीले बनाएको फ्रोस्टिङ चाहिँ बढी स्टेबल हुन्छ र हामीलाई काम गर्न सजिलो हुन्छ। तर तपाईसँग क्रिम चीज छैन भने क्रिमलाई मात्रै व्हिप गरेर पनि हामी फ्रोस्टिङ तयार पार्न सक्छौं। अब हामीले यसमा 200 ग्राम पाउडर सुगर प्रयोग गरेका छौं। यदि तपाईले गुलियो बढी खानुहुन्छ भने थोरै बढी पनि प्रयोग गर्न सकिन्छ, तर नर्मली व्हिप्ड क्रिम चाहिँ हल्का स्वीट हुने भएकोले गर्दा हामीले यसमा धेरै चिनी प्रयोग गर्न आवश्यक छैन। अब नर्मली यो व्हिप्ड क्रिम तयार पार्नलाई मेसिन प्रयोग गरिन्छ, तर हामीसँग आज मेसिन छैन। हामीले चाहिँ हातैले यसलाई व्हिस्क गर्दै छौं। तपाईले यसलाई कन्टिन्युअसली 5-7 मिनेट व्हिस्क गर्ने हो भने यो चाहिँ बाक्लो हुँदै जान्छ र अनि हामीलाई चाहिए जस्तै कन्सिस्टेन्सी बन्छ। तपाईले भिडियोमा हेर्दै जानु होला। यो व्हिप गर्न त्यति गाह्रो छैन। तपाईले फ्रिजबाट चिसै निकालेर फटाफट व्हिप गर्नुभयो भने यो एकैछिनमा रेडी हुन्छ। अब हामी यो क्रिम चीज फ्रोस्टिङमा थोरै फ्लेभर एड गर्दै छौं। तपाईहरुले यसमा भेनिला, स्ट्रबेरी अथवा कुनै पनि फ्रुटको फ्लेभरहरु एड गर्न सक्नुहुन्छ। आज हामीले यहाँनिर लेमन जुस प्रयोग गर्दै छौं। लेमन घरमा सजिलै पाइन्छ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। खास गरिकन भेनिला केकसँग लेमन फ्रोस्टिङ एकदमै मिठो हुन्छ। तपाईहरुले स्ट्रबेरीको फ्लेभर युज गर्नुभयो भने चाहिँ यो फ्रोस्टिङको कलर नै रातो हुन जान्छ अनि त्यसपछि तपाईले त्यसलाई अरु कलरमा चेन्ज गर्न गाह्रो हुन्छ। त्यसैले गर्दा सकेसम्म स्ट्रबेरी चाहिँ अहिले नै यसमा प्रयोग नगर्नु होला। अब तपाईले यसलाई एकदम राम्रोसँगले व्हिस्क गर्नु होला र भिडियोमा देखाए जस्तो खालको कन्सिस्टेन्सी बनाउनु पर्ने हुन्छ। तपाईले यसरी माथि उठाउँदाखेरि यो चाहिँ व्हिस्कमा राम्रोसँगले टाँसिने खालको भयो भने यो रेडी भएको मानिन्छ। तपाईहरुले आधा जति फ्रोस्टिङलाई चाहिँ एउटा सेपरेट बलमा निकाल्नु होला, किनकि आजको यो केक डेकोरेट गर्नलाई हामी डिफ्रेन्ट कलरको फ्रोस्टिङ बनाउँछौं र बाँकी रहेको यो आधा फ्रोस्टिङमा चाहिँ तपाईले रेड कलर प्रयोग गर्नु होला। हामीले यहाँ रेड कलर हालेका छौं र यदि तपाईहरुले सफिसिएन्ट अमाउन्टमा रेड कलर हाल्नु भएन भने चाहिँ यो हल्का पिंक देखिन्छ। हामीले पिंक कलरको फ्रोस्टिङ बनाएर तयार पारिसकेका छौं। अब आउनुस् हामी फटाफट केक डेकोरेट गर्न सुरु गरौँ। तपाईहरुले एउटा प्लेट लिन सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ फ्ल्याट खालको कार्डबोर्ड पेपर, कार्टुन जे पनि लिन सक्नुहुन्छ। त्यसलाई तपाईले सबभन्दा तल राख्नु पर्ने हुन्छ र तपाईहरुले जुन सरफेसमा केक बनाउनु भयो त्यसैमा सर्भ गर्नुपर्ने हुन्छ। त्यसलाई सार्न सकिदैन। त्यसैले गर्दा मैले चाहिँ आज यहाँ एउटा काठको प्ल्याङ्क लिएको छु र म आज यही काठको प्ल्याङ्कमा केक बनाउँदै छु। तपाईहरुले थोरै फ्रोस्टिङ यो काठको प्ल्याङ्कमा लगाउनु पर्ने हुन्छ अनि त्यसपछि हामी बिल्डअप गर्न सुरु गर्छौं। सबैभन्दा माथिको केकको जुन लेयर थियो त्यसलाई सबैभन्दा तल राख्नु होला, किनकि त्यो त्यति धेरै इभन थिएन। त्यसैले गर्दा हामी त्यसलाई सबभन्दा तल राख्छौं र अब हामी यसमा थोरै सुगर सिरप एड गर्दै छौं। यो सुगर सिरपलाई पकाएर बनाउने हैन कि तपाईले चिसो पानीमा थोरै चिनी घोल्नु होला अनि त्यसपछि यसरी सुगर सिरप लाउँदा यो केक एकदमै मोइस्ट हुन्छ।
अब हामीले इच लेयरमा थोरै फ्रस्टिङ राख्नुपर्ने हुन्छ। यदि तपाईले बढी फ्रस्टिङ राख्नुभयो भने केक चाहिँ बढी क्रिमी बन्छ र अग्लो पनि हुन्छ। यदि तपाईले कम फ्रस्टिङ राख्नुभयो भने चाहिँ यो कम क्रिमी र कम अग्लो हुन्छ। त्यसैले तपाईसँग कति फ्रस्टिङ छ त्यो अनुसार तपाईले युज गर्न सक्नुहुन्छ। इच लेयरमा तपाईले फ्रस्टिङ राख्ने, सुगर सिरप पनि राख्ने अनि त्यसपछि अर्को केकको लेयर राखेर तपाईले बिल्डअप गर्दै जानुहोला। सबभन्दा माथि चाहिँ तपाईले एकदमै राम्रो खालको केकको स्लाइस लिनुहोला। एकदमै प्लेन खालको लिनुभयो भने हामीलाई काम गर्न एकदमै सजिलो हुन्छ र यो टप लेयरमा चाहिँ तपाईले एकदम बढी फ्रोस्टिङ राख्नुपर्ने हुन्छ। अब हामीले यो फ्रोस्टिङलाई लेबल गर्नुपर्ने हुन्छ र लेबल गर्नलाई तपाईले घरमा भएको कुनै पनि स्प्याटुलाहरू प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरुको घरमा तास छ अथवा बैंकको पुरानो कार्डहरु छ भने तपाईले त्यस्तो कार्डहरु पनि प्रयोग गर्न सक्नुहुन्छ, तास पनि प्रयोग गर्न सक्नुहुन्छ किनकि तास चाहिँ लेमिनेटेड हुन्छ र त्यो त्यसमा प्लास्टिकको एउटा लेयर हुन्छ। तपाईले त्यो तासले पनि यसलाई प्लेन गर्न सक्नुहुन्छ। तपाईको उद्देश्य भनेको चाहिँ यहाँ भएको ग्याप्सहरुमा यो फ्रोस्टिङ भर्ने हो। वास्तवमा तपाईले यसलाई रफली एकदमै सिम्पल तरिकाले भर्न सक्नुहुन्छ र त्यसपछि तपाईले यसलाई फ्रिजमा राखेर 1 घण्टा जति ठण्डा हुन दिनु होला अनि फेरि अर्को लेयरको फ्रोस्टिङ भर्न सक्नुहुन्छ। तपाईले यो प्रोसेसलाई चाहिँ धेरै पटक रिपिट गर्नुभयो भने तपाईले बनाएको यो केकको आउटर सर्फेस एकदमै स्मुथ बन्छ। आज हामी यो केक बनाउनलाई एकदम धेरै टाइम स्पेन्ड गर्दैनौं। हामीले यहाँ फर्स्ट लेयरको फ्रस्टिङ लगाइसकेका छौं। अब यसलाई तपाईले फ्रिजमा 1 घण्टा जति ठण्डा हुन दिनु होला अनि त्यसपछि तपाईले यसलाई बाहिर निकालेर फेरि सेकेन्ड लेभलको फ्रस्टिङ लगाउनु पर्ने हुन्छ। यसरी तपाईले डिफरेन्ट लेयरमा काम गर्नुभयो भने चाहिँ यो एकदमै चिल्लो हुन्छ र स्मुथ पनि हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले रफली यो तयार पारिसकेका छौं। अब आउनुस् हामी फटाफट डेकोरेट गर्न सुरु गरौँ। यो केकलाई डेकोरेट गर्नलाई यस्तो पाइपिङ टिपहरु चाहिन्छ र यदि तपाईहरुसँग पाइपिङ टिप छैन भने पनि म कागजको पाइपिङ टिप बनाउन सिकाउने छु। भिडियो ध्यान दिएर हेर्नु होला। अब तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यो केकको साइडमा चाहिँ बास्केटको जस्तो प्याटर्न बनाउँदै छौं। तपाईहरुले यो केकलाई एकदमै राम्रोसँगले स्मुथ गर्नुभएको छ भने केही नबनाउँदा पनि हुन्छ, तर हामीले त्यति धेरै टाइम स्पेन्ड गरेनौं र एकदम धेरै स्मुथ छैन। त्यसैले गर्दा हामीले चाहिँ यहाँ एउटा डेकोरेसन गरेर यसलाई हामी ढाक्दै छौं र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो एकदमै उत्कृष्ट देखिएको छैन, तर पनि यो राम्रै देखिएको छ। अब आउनुस् हामी फटाफट केकको माथि टपमा पनि डेकोरेसन गरौँ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ मैले यहाँ 3 वटा ठूलो साइजको फ्लावर बनाएको छु र यो बनाउन एकदमै सजिलो छ। तपाईहरुले यसलाई एकदम जेन्टली रोटेट गर्नुपर्ने हुन्छ अनि ट्विस्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले यो केकलाई सकेसम्म सिम्पल राख्नु होला। सिम्पल केक एकदमै राम्रो देखिन्छ। भिडियोमा देखाएसरी तपाईले सानो सानो फ्लावरहरु साइडमा बनाउन सक्नुहुन्छ र खाली रहेको ठाउँमा चाहिँ तपाईहरुले ह्यापी बर्थडे अथवा ह्यापी एनिभर्सरीहरु पनि लेख्न सक्नुहुन्छ। अब म तपाईहरुलाई फटाफट कागजबाट पाइपिङ टिप बनाउन सिकाउँदै छु। तपाईहरुले कुनै पनि लेमिनेटेड पेपर लिन सक्नुहुन्छ, जस्तो कि हिमाल पत्रिकाहरु भयो, नेपाल पत्रिकाहरु भयो, त्यसको चिल्लो खालको पेपर लिनु होला र त्यो चिल्लो खालको भागलाई चाहिँ भित्र बनाउनु होला अनि त्यसमा चाहिँ तपाईले फ्रस्टिङ भर्न सक्नुहुन्छ। यो कोनलाई राम्रोसँगले बन्द गरिदिनुस् अनि तपाईले टुप्पोमा सानो पाल बनाउनु भयो भने चाहिँ यो कोनलाई तपाईले लेख्नलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले केकमा ह्यापी बर्थडे अथवा ह्यापी एनिभर्सरी लेख्नलाई यो कोन प्रयोग गर्न सक्नुहुन्छ। अथवा तपाईहरुले यो कोनको टुप्पोलाई काटिदिनु होला अनि त्यसपछि हामी यसमा एउटा ट्रायंगल जस्तो शेप बनाउँदै छौं। तपाईले डिफरेन्ट शेपहरु बनाउन सक्नुहुन्छ, तर आज मैले यहाँ एउटा ट्रायंगल बनाउँदै छु र यही ट्रायंगल प्रयोग गरेर अघि हामीले बनाएको फूलमा पत्ताहरु बनाउने छौं। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ मैले यहाँ हल्का हातले प्रेस गर्दै छु र अनि त्यसपछि बाहिरतिर तान्दै छु। त्यसो गर्दा एकदमै सजिलोसँगले हामी पत्ता बनाउन सक्छौं। यदि तपाईहरुसँग पनि कुनै पाइपिङ टिपहरु मिसिङ छ भने तपाईहरुले यसरी नै कागज काटेर पाइपिङ टिप बनाउन सक्नुहुन्छ र यदि तपाईहरुसँग थोरै एक्सपिरियन्स छ भने तपाईहरुले आफ्नै तरिकाले एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ लहराहरु पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ थोरै 2-4 वटा पत्ताहरु मात्रै बनाएको छु र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो पिंक र ग्रीन एकदमै राम्रो कन्ट्रास्टिङ कलर देखिएको छ। तपाईहरुले यो केकलाई सकेसम्म सिम्पल राख्नु होला। सिम्पल केक नै राम्रो देखिन्छ। यदि तपाईले यहाँ चाहिँ अझ धेरै कुराहरु लेख्न र बनाउन सुरु गर्नुभयो भने चाहिँ यो केक अझ नराम्रो देखिन सक्छ। तपाईहरु पनि यो भिडियो हेरेर यसरी नै केक बनाउने प्रयास गर्नु होला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। र यदि तपाईहरुले फोटो खिच्नु भएको छ, भिडियो खिच्नु भएको छ भने रिताज किचन ग्रुपमा तपाईहरुले आफ्नो एक्सपिरियन्स शेयर गर्न पनि सक्नुहुन्छ।
आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो मन पर्यो हैन त त्यसो भए लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र साथीहरुसँग शेयर पनि गरिदिनु होला हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला अर्को रेसिपी लिएर फेरि आउने छौं आजलाई धेरै धेरै धन्यवाद